जाँदैछौँ पोखराबाट अनि अहिले चाहिँ त्यस्तो गर्मी छैन तर म बाटोमा जाँदाखेरि चाहिँ गर्मी हुन्छ भनेर यस्तो धेरै यसले तान्दैन त्यसको त त्यो माथि तानेको के अघि त्यो अघिको उकालोमा ओरानिरको आफ्नो ड्याडी खै कता जानुभयो अरे अनि अब कहिले फर्किने फिक्स नै भएन अरे त्यही भएर जान चाहिँ जाने अरे आज जाऊँ भनेको चाहिँ मिल्दैन भन्नुभयो हेलो कफी खान लाग्यो हामीले त स्कुटर हेर्न ऊ पर राखेछ नदेखेर त्यहाँ पुगिसकेको थियो फर्काउन झ्याउलायो अनि कपाल त आफै सेट भयो तिम्रो मलाई देखाउ न भ्लगमा म देखेँ होइन ल हेलो वेलकम टु माई च्यानल हामी चाहिँ अब घानरुट जाँदै हो अनि त्यसै चाहिँ अन द वे अहिले बिचमा त होइन जस्ट अन द वे अनि अहिले चाहिँ हामी यहाँ कफी खानलाई रोकेको कफी खान्छौँ एकदम जाडो तातो छैन चिसो मौसमलाई तातो भनौँ कि कफी खाएर एउटा अर्को ल यो चाहिँ अरूहरूको टी लेमन होइन भनेको कसले खाँदैन र हामीहरू अब चिया खाएर पनि अब हिँड्दै हो हाम्रो डेस्टिनेसनतिर We are going to our destination now. हाम्रो स्कुटर चाहिँ पर छ पर अघि आउने बेलामा त्यहाँ रोक्यो अनि फर्काउन अल्छी लाएर त्यहीँ रोकेर हिँड्दै आएको अब त्यहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म हिँडेर जान्छौँ हामी फेरि अब हामी घानरुट जान्छौँ दुईजना हिँड्ने अब हामी पनि हिँड्ने हो हामी फेरि लाग्यौँ चिया खाएर हाम्रो नेपालीमा के भन्छौँ है डेस्टिनेसनलाई गन्तव्यतिर गन्तव्यतर्फ भन न हाम्रो गन्तव्यतर्फ हामीहरू जाँदैछौँ अब धेरै बोल्ने त केही पनि छैन अब बिचमा चाहिँ म्युजिक बज्छ है सनसेट हुँदैछ अनि भोलि चाहिँ हामी घानरुटबाट सनराइज हेरेर आउने हो अघि भएको सनसेट त हामी यहाँ आएर फेरि भेट भयो अघि यो पहाडबाट सनसेट भएको थियो अब हामी पहाडभन्दा अलि यता आइसक्यो त्यही भएर फेरि भेट भयो
अब यहाँदेखि हामीलाई त्यहाँ पुग्न अब 1 घन्टा जति छ अरे। यहाँको पसल कान्थीले भन्नुभएको। कुन ठाउँ हो यो फेरि? नयाँ पुल अरे। तर पुलै छैन न। नयाँ पुल भन्ने ठाउँमा पुलै छैन। हामी त पहिलाको चोटि आउँदाखेरि पुरै अफरोड थियो कि। ए यही होला पुल सायद। ब्याकग्राउन्डमा देखेको पुल यही होला सायद। त्यही भएर नयाँ पुल भने होला। मलाई बल्ला रे साइनोले बल्ला रे साइनोले हत्तेरी का सैली मै हत्तेरी का सैली ए मता ढाले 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 सामे बुलंद सी अनि यो हो खोला। ओहो झरना यस्तो राम्रो झरना ल। तर बाटो चाहिँ यहाँनिर खत्तम रहेछ। झरना मन्दिर हो कि रेस्टुरेन्ट हो? यो रेस्टुरेन्ट रहेछ। अब हामी घाम्रो आउन लागेको छ। आधी घन्टा जति। आधी घन्टा छ? आउन ला छैन, आउँदै रहेछ अझै बाँकी छ टन्नै। आधी घन्टा लाग्छ अरे अझै। वी आर अन द वे। सिवाई अरे यो ठाउँको नाम चाहिँ वेरिज सिवाई। अब यहाँदेखि चाहिँ अफरोड सुरु हुन्छ। हामीहरू चाहिँ 6 जना हो। दाई हुनुहुन्छ, आयुष छ, दिदी हुनुहुन्छ, अभिषेक, त्यसपछि रोहन एन्ड मी। पुग्यो भ्लग। यस्तो ए ऊ अगाडि अर्को जिप छ। अब के धुलो उडायो भने र यहाँ त त्यो अलिक गिलो रहेछ अझ। ओहो झर्ना रहेछ नि त यहाँ त। झर्नाहरू यहाँ रहेछ तर बाटो नराम्रो भएर केही पनि हेर्नै मिले छैन। झर्ना त के भन्ने सानो सानो खोला हो, यो बिचमा बगेको भएर झर्ना भएको। यहाँनिर चाहिँ एकदम डरलाग्दो बाटो रहेछ। मलाई त डर लाग्यो। ऊ त्यहाँतिर आउनै। ओहो यो गाडीले गर्दा यहाँ रोक्नु पऱ्यो एकछिन। गाडी जान्छ, त्यसपछि यो बाइक जान्छ अनि हामी जान्छौँ। पानी अलि गहिरै छ जस्तो छ राम्रोसँग है। आयुष त गयो। यहाँ छ खोला, यहाँदेखि छ खोला सबै। अबे डर लाग्यो मलाई त। तिम्रो जुत्ता भिज्यो होइन? अलि साह्रै नै नराम्रो रहेछ त्यहाँनिर त। डर लाग्यो मलाई होइन।
अनि यस्तो बाटो चलाउँछन् नि दिदीले दिदीले त कहाँ सक्नुहुन्छ त नि यस्तो बाटो त अनि त्यही पनि तल त राम्रै चलाउनु भएको थियो दिदीले अनि राम चलाउँछ नचलाउने होइन त्यो पानी सानी धेरै ठुल्ठुलो लास्टै ठुलो छ नि त्यो पानी मलाई किन हो तर घान्द्रुक चाहिँ उतै डाँडा हो जस्तो लाग्यो त्यही हो त्यही अलि पछाडि फर्केर दिदीहरूको पनि भिडियो बनाउनु मिलेको छैन कि एक त यस्तो बाक्लो लुगा लगाएको छु यताउता फर्किने गाह्रो भयो त्यही माथि बाटो पनि नराम्रो छ कि डरै लाग्ने स्लो जाने त सो स्केरी यत्रो ठुलो गाडी आएको त नि यस्तो बाटोमा डरै लाग्ने छ अलिअलि ढलपल हुँदा नि यो गाडीको मान्छेहरूलाई त डर लागिरह होला वी आर स्टिल अन अफ रोड यो अफ रोड कहिले सकिन्छ पारीको टाढोमा चाहिँ एकदम राम्रो लाइटहरू गरेर अब खुट्टा पाट्यो मेरो त खुट्टा फाट्यो के हो भन न गाउँ गाउँ हो 10 किलोमिटर जति चाहिँ अफ रोड छ भने थियो है 8 हो हामी अफरोड सुरु भयो भन्छ नि त्यही 8 लिन्छ त्यो त पढेनौ नै मैले हेरिन नि अब हामी कति किलोमिटर जति हिँड्यो होला जम्मा ए भगवान् अझै 5 किलोमिटर छ भनेपछि ए गाह्रो बस्ने एकछिन नै जाम यस्तो अँध्यारो हुनला यस्तो जङ्गलमा कहाँ रोक्छिन् सुई जाम बरु डर लाग्छ मलाई त बिस्तारै हिँड न त बरु रोकिनुभन्दा गाडी आइरह है ठुलो यार यहाँनिर त्यस्तो नराम्रो बाटो छ साइड लाऊ अलि अगाडि गएर यता साइड लाऊ त भएन होला अहिले त कहाँ डरले चिसो कता हराइसक्यो त्यही हो क्या हो घान्द्रुक तिमीले मलाई ठगेको हो क्या हो त्यो होइन भनेर नै झुट बोल्न सक्छौ नि त तिमीलाई मलाई अलि एक्साइटमेन्ट ठगुवा भनेन कि मैले तिमीले मलाई ठग्यो क्या हो झुट बोल्यो क्या हो भन्न खोजेको एक्साइटमेन्ट अलि हराउँछ भनेर हो क्या हो जस्तो लाग्यो मलाई किनकि त्यहाँको झिलिमिली देख्दाखेरि त मलाई त्यही हो जस्तो लाग्यो ठिकै छ त होइन भने नि तर हो भने नि म त खुसी नै हुन्छु ल यहाँ चाहिँ गाडी अड्के रहेछ स्कुल बस टुर आए जस्तो छ अर्को गाडी त्यता आउँदैछ यस्तो नराम्रो अफ रोड छ यो बाटोहरू यस्तो नराम्रो रहेछ दाइले लैहाल्नुहुन्छ ओहो बिस्तारै है स्कुटरले नतानेर दुःख भयो थाके खुट्टा दुखाएर हिँडेको त त्यस्तो गन्ना पछाडि पनि
अब हिँड्नुपर्छ 1 घन्टा हिँड्ने के हो र अन्त लौ ए यहाँ माथि जाने होइन यहीँबाट जाने तर हिँड्नु पर्छ नि त नि ए ल हामीहरूको अब डेस्टिनेसन यति नै हो यहाँदेखि अब खुट्टाको डेस्टिनेसन यहाँदेखि होइन के त्यो हो कानरुक भिलेज माथि हो यहीँ हो हामी पुग्नुपर्ने तर अब हिँड्दै हिँड्दै जान्छौँ कान्द्रुक भिलेज हो त्यही हो रे त स्क्याम भयो म माथि त्यत्रो त्यो त्यही हो कानरुक भिलेज भनेर देखाएको त नरहेछ भनेपछि तैँले यो बाटो जाने भने होइन म त्यही त सोचिरहेको थिएँ यहाँदेखि यति देखिरह किन यत्रो घुमाइरह भनेर हामी त डुलेर आएको नि त्यो खुट्टा दुखायो ठ्याक्क त्यो त्यहाँदेखि यहाँसम्म पुल बनाइदिएको भए त कति सजिलो हुन्छ नि तर मिल्दैन टाउकै दुखायो मेरो त अब चाहिँ मलाई हामीहरू आइपुग्यौँ जस्तो जस्तो लाग्न थाल्यो बाटो चाहिँ तर साह्रै खत्तम रहेछ गाह्रो रहेछ पुग्नलाई तर हामी है राति अब राति पुग्यो नि त चाहिँ भाइ नि भोलि बिहान उठेर त्यो भ्यू देख्यो भने चाहिँ बल्ल वाउ हुन्छ होला होइन अहिले त केही पनि भ्यू देखेन नि त अँध्यारो भएर कानरुक भिलेज अब यहाँ पार्किङ हो यहाँ स्कुटर रोकेर अब हामी हिँड्दै हिँड्दै जाने उता माथि के भनेको तिमीले ढेल भन्यो होइन थाकेन नि त हो तपाईँ किन सक्थ्यो त यहाँ फुलै फुल छ म त नबुझेँ फुलै फुलको बगैँचामा नबस तिमी भमराले आएर चुमिदिएला होइन कपिराइट हिँड्दै हिँड्दै जाँदैछु आवाज होइन अब यहाँ सास निस्किन्ला हैया हिँड्ने बानी छैन अनि यस्तो दुखाउँछ खुट्टाहरू हैया थाके होइन कहाँ हो नि अझै छ के स्या भइगयो मेरो नि त्यस्तै भएको छ लौ न म हिँडेको चाहिँ बरु भिडियो बनाइदेऊ न पछाडिबाट ये भगवान के साह्रो यता त होला बिर्सिनु भयो होला नि त्यही बेला गाह्रो भएको लट्ठी लिएर आउनु पर्ने रहेछ देख्दै हिँड्नलाई यहाँ त गुम्बा रहेछ नि हाई
बोल्नु पनि सकेको छैन हामी त्यसरी नहल्लाएर राम्रोसँग बनाऊ न अब आफू पनि त हिँड्नु पर्यो नि त म अगाडि हिँड्छु तिमी पछाडिबाट बनाइदेऊ त हेलो औ हेलो हेलो थाक्यो घान्द्रुक जाने घान्द्रुकमा गएर ड्रेस लगाएर भिडियो बनाउने वाला एउटा विश कम्प्लिट हुन्छ यो फ्रन्टबाट मोबाइल समायो भने बाटो नदेखिने रहेछ कि मुखैमा लाइट पर्छ सबै अनि त्यही भएर अहिले यस्तो थाक्यो हालत खराब भयो न कति टाढा हो अझै क्लास 2 गालो छ त यो त सकिएन गाह्रो भयो खुट्टा दुखायो स्या भइरहेको अहिले त तिम्रो नाम के हो भन यो त पुरै गाउने होटलले भरेर हिँड्दा थाकेर मेरो त भोइस पनि अर्कै सुन्ने हो क्या हो स्या भयो जस्तो यहाँ चाहिँ फुलहरू छ टन्नै अहिले अँध्यारो भएर देखेन सिधै गएर अझै यतिको भए त अलि सजिलो हुन्थ्यो होला नि हिँड्न यतिको भए त हिँड्न अलि सजिलो हुन्थ्यो होला नि ठाडै उकालो छ त्यहाँनिर त गर्मी भयो अहिले त साह्रै पसिना निक्ल्यो थाके बेसरी यहाँ लेखेर चाहिँ त गुरुङ कटेज भनेर बल्ल आइपुग्यो अब यहाँसम्म यत्रो हिँडी आएर लास्टमा रुम छैन भन्यो भने त यही बाटोमा सुत्दिने हो म त मायाको बोलीमा बन्दी पुरैमा बन्दा रोपे रहेछ यहाँ बन्दा हो कि काउली हो अब चाहिँ हामी पुग्यौँ गुरुङ कटेजमा
अर्ग्यानिक अहिले अँध्यारो भएर देखे छैन कि फ्ल्यास भएर नि राम्रोसँग देखे होइन यहाँ फेरि फर्सी रहेछ फर्सी यो चाहिँ अब भोलि देखाउँछु अहिले राति भएर केही पनि देखाएन त्यही माथि म थाकेछु गुरुङ कटेज बन्दीपुरैमा वाउ सो नाइस ओहो डान्स चल्दै रहेछ यहाँ त सो नाइस फुलले भरेछ यहाँ चाहिँ हामीहरू चाहिँ अब हाम्रो रुममा जाँदैछौँ फोन गरेर भनेको चाहिँ थियो हामी आउँदैछौँ भनेर यो हो हाम्रो रुम कसको 20 को लाथे नम्बर थाहा भएन अस्मिताको नम्बर हटाके मान्छे आई मान्छु यो चाहिँ पानी हो ल अब खाना खाने टाइम भयो हाम्रो हामी सबैजना खाना खान्छौँ यो हो हाम्रो खाना आजको हेलो गुड मर्निङ अलिकति उस गर्नु परेन पनि एकदम राम्रो छ